टाढा देशमा वर्षौं बिते, आफ्नै जीवन खोज्दै हिँडे, तर मन त त्यही अड्कियो सानो घरको आँगनमै। आमा के गर्दै होलिन् अहिले, भान्सामा बास्ना उस्तै छ कि? बुबा थाकेका होलान् कि अझै कामै डुबेका उस्तै छन् कि? बहिनीको हाँसो फेरियो कि समयले उसलाई बदल्यो कि? प्रश्नहरू मनभित्र शान्तै उठ्छन् बारम्बार। घर सम्झना आउँछ रातमा, आँखाभरि सपना बनी। टाढा छु तर मन मेरो अझै त्यही गाउँमै छ नि। साथीहरू ठुला भए होलान्, आफ्नै बाटो रोज्दै होलान्, म भने अझै खोज्दैछु त्यो बितेको समयलाई। सहर बदलियो होला कति, गल्लीहरू चिनिँदैनन् कि? मेरो बाल्यकालका ती बाता अब कथा मात्र भए कि? समय रोकिन्न कहिल्यै पनि मेरो लागि मात्र होइन। म टाढा हुँदा पनि त्यहाँ जीवन अघि बढिरह्यो नि। फर्किए भने पनि फेरि सबै उस्तै नहुने हो। चिनेको त्यो संसार पनि अलि पराई लाग्ने हो। घर सम्झना आउँछ रातमा, मन रुन्छ चुपचाप भित्र। टाढा छु तर सास मेरो घरकै मायामा बाँधिएको छ। आमाको माया टाढा भए पनि कहिल्यै कम हुँदैन नि। घर भनेको ठाउँ मात्र होइन, मनभित्रै बस्दो रहेछ नि। टाढा भएर सिके मैले मायाको साँचो अर्थ। नजिक नभए पनि कहिले टुट्दैन सम्बन्धको डोर। घर सम्झना आउँछ हर पल,